पशुपति आउँदा फेरि क्या खुसी पनि लाग्छ दुखी पनि लाग्छ है यस्तो ठुलो हवन सायद यो पशुपतिको इतिहासमा हेर्दा एकदमै गाह्रो छ फ्यामिलीहरू ढुङ्गे ढुङ्गा भएन नि त्यसपछि ढुङ्गाको माथि घर होइन अनि फेरि घरको माथि ढुङ्गा फेरि ढुङ्गाको माथि घरका आममा धन र सम्पत्ति घरमै झोलामा बासाको डोलामा लान्छन् खोलामा हेर त के छ यो मरिलाने जिन्दगी आखिर केही छ त केही छैन नि के छ त मेरो प्यारो फ्यामिलीहरू सबैजनालाई हर हर महादेव आज हामी पशुपतिनाथको दर्शन गर्न आएको छौँ अनि आज चाहिँ हाम्रो श्रावणको अन्तिम समारोह अब आज तपाईँलाई यहाँको एकदमै भिडभाड छ है यस्तो मौकाहरू फेरि जुट्दैन नि त त्यही भएर आइहालेको त्यही माथि अब ऐतिहासिक कोटी हो काका इन्डिया काशी राँची बनारस होइन सबै कुराबाट वृन्दावनबाट महागुरुहरू आउनुभएको छ होइन सबैलाई भेट्ने मौका अवश्य जुट्ने छ अब गएर हामी त्यहाँनिर हेर्छौँ है त ल त फ्यामिलीहरू अब बिस्तारै यहाँबाट चाहिँ अब बजारको मार्केट सुरु भइसकेको छ अब यहाँबाट चाहिँ धेरै जस्तो एकदम भजन प्रवचन हरेक कुराहरूको आवाज एकदमै आइरहेको होला मेरो आवाज चाहिँ त्यति कम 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 आउँदै जान्छ फ्यामिलीहरू यतातिर चाहिँ भोलि भएको प्रसाद वितरण भइरहेको छ है फ्यामिलीहरू हामीले चाहिँ होइन 50 को खुल्ला गरेको छौँ है ल बुवा ल फ्यामिलीहरू अब चाहिँ हामी मेन जहाँ पुरानो छ नि त्यहाँनिर छिर्न लागेछौँ त्यहाँनिर डेकोरेसन सबै कुरा देखाउने नै छौँ है पोडियमभित्र के छ भन्नु सबै कुरा आज खुलस्तो रूपमा देखाउने छौँ अन्त के को लाइन होला भनेर यसो मजाले हेरेको त पशुपति छिर्नेको लाइन यहाँको इन्ट्रान्स यस्तो रहेछ है फ्यामिलीहरू राति पुरै झुल झुल है सबै कुरा झुमरहरू टाँगेर कहिले आएर नि फ्यामिलीहरू दानपेटीको अनि पैसा चाहिँ रकम टन्नै भइसकेको छ है यहाँको भित्रको भ्यूहरू तपाईँलाई देखाएको छु यति कराइरहेको छु नि म त्यो पनि अब जाएन भने मलाई थाहा भएन होइन मेन पोटी होमको यहाँनिर चाहिँ यो प्रवचनहरू भयो माथि होम गर्ने ठाउँ चाहिँ माथि कैलाश डाँडामा छ ल जति हामीलाई अगाडि ठ्याक्कै महादेवको यस्तो पानी झर्नेको दामी छ है फ्यामिलीहरू अब हामी एक राउन्ड हान्नु है सर र ल ढोक्दै ढोक्दै भगवान् रक्षा गरिदिनुहोस् है यहाँ पनि क्यामेरामा पनि छाउनु पऱ्यो तपाईँलाई पनि छर्केकै तपाईँलाई पनि फ्यामिलीहरू यहाँ भित्र त के रहेछ र यतापट्टि चामलहरू निकालिरहेको छ शिला चाहिँ ढोगौँ है शिला ढोगौँ अबि यार छुदा नि कस्तो चामल के हो यार यस्तो यार बाबा फ्यामिली पैसै पैसा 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 चामल चामल हेर फ्यामिली यहाँनिर बापरे बाप तपाईँहरूको पनि नाममा ढोगाइदिन्छु मेरो पनि नाममा ढोगा तर यहाँनिर 5 रुपियाँ राखिदिउँ है त्यहाँमा बस्नु भएन अब यतातिर चामल पैसाहरू हाल्छ क्या ल फ्यामिलीहरू देख्नु भयो ल देख्नु भयो नि तपाईँले तुला दान ल यही तुला दान भनेको ल धेरै प्रकारको दानहरू हुन्छन् मैले पनि देखेको थिइनँ अहिलेसम्म यस्तो दान चाहिँ ल हेर्नु फ्यामिली तुला दान 84 को दान छुट्टै तुला दान छुट्टै होइन कन्या दान छुट्टै दानै दानहरू हुन्छ यहाँनिर चाहिँ यो के भजन दान छ ल नाचौ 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 हजुर महादेव फ्यामिलीहरू 1 बजेको लाइन हेर ल 1 बजेको लाइन यस्तो छ ल बिहानको 5 बजीतिर कस्तो थियो होला लाइन हाम्रो हेर त यहाँ अहिले 12:01 बजेको लाइन हेर ल राम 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 हेर त मारा मार चलिरहेको छ
डाइरेक्ट मन्दिरमा यताबाट इन्ट्रान्स रहेछ क्या, तपाईँ ढोका खुला छ जस्तो लागिरहेछ मेरो विचारमा है। यतातिर त्यही हो, जिन्दगी यस्तै छ भनेर बुझिन्छ यहाँ आएपछि। ल फ्यामिलीहरू, बागमतीको पानी चाहिँ यहाँ छुन चुरेको थिएन है, तपाईँलाई पनि छुवाइदिउँ, म पनि छुन्छु है। त ल फ्यामिलीहरू, ल फ्यामिलीहरू, घाम पनि टलक्कै आँखामा आँखा, कति आनन्द आएको है वरिपरि सबै यो धर्म कर्महरू देख्दा। फेरि ल यहाँनिर चाहिँ बागमती सलल बगिरहेको, कति राम्रो बगे कि यमुना, सलल बगे कि बागमती भने यस्तै। ल हेर त तलल टल्केको पानी पनि। फ्यामिलीहरू, यतिको भिड चाहिँ मैले फर्स्ट टाइम भनेको शिवरात्रिको दिन देखेको थिएँ, अनि दोस्रो टाइम भनेको चाहिँ मैले आज श्रावणको अन्तिम सोमबारमा देखेँ। छिरेर देखाउन त सकिँदैन किनकि त्यहाँनिर फोटो पनि एलाउड छैन, परैबाट भयो भने हजुरहरूको दर्शन त अवश्य नै गराउने नै छु। लास्ट खुसी लाग्छ है फ्यामिलीहरू, यसरी जापानिज चाइनिज कोरियनहरू आउँदाखेरि क्या, यहाँ फ्यामिली ल भिड रहेछ पुरै यार। के को भिड हो ल फ्यामिली, हामीले भाइलाई फालिदिनु लागेको छौँ ल टोकेर। त्यहाँनिर अलिअलि जादुहरू हेरौँ, बिस्तारै बिस्तारै माथि गएर तपाईँहरू डाँडाको भ्यूहरू पनि देखाउने छु। यतातिर पनि माथितिर चाहिँ लास्ट भिड भिडै छ, यतातिर फोटो खिच्ने क्रमहरू चाहिँ जारी छ है, यतातिर फोटो खिच्ने स्टेसन हो यो चाहिँ। हेलो फ्यामिलीहरू, अब त्यहाँ भित्र गएर लाइन चाहिँ बस्न सक्दैन, तर मैले ठ्याक्कै मैले बस्नु भगवान्को अगाडि आएर महादेवको अगाडि आएर तपाईँहरूको लागि अब एकदमै हुन्छ नि रोकेको कामहरू सबै कुराहरू पुरा होस्, रोग कष्ट दुःख सबै कुरा हरण भएर तपाईँलाई आज हाम्रो सोमबारको दिन महादेवले एकदम रक्षा गरून् भनेर यहाँबाट धेरैभन्दा धेरै कामना मागेको छु। ल आजको विश पनि पुरा भयो है, अब त्यहाँ लाइन बसेर भित्र छिरेर भिडियो गरेर नसके पनि परेबाट भयो भने धेरैभन्दा धेरै धेरै आस्था राखेर तपाईँहरूको लागि हरहर महादेव सधैँभरि यसरी नै कल्याण गरौँ महादेवले भन्दै आजको मैले अब बिस्तारै यो ब्लगको मेन एउटा थिम चाहिँ आज मैले पुरा गरिसकेको छु है। थ्याङ्क यू है सब्सक्राइब गरिदिएकोमा, भगवान् नआउने भने चाहिँ अब आएपछि थाहा भइहाल्छ नि। थ्याङ्क यू सो मच, के अरे पशुपतिमा आएर पार्वती जस्तो बहिनीहरूलाई भेटाएँ। ल म गएको ल, हस् बाई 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 बाई, हर हर महादेव, जय शम्भु। फ्यामिलीहरू, यो पशुपति आउँदाखेरि क्या खुसी पनि लाग्छ दुःखी पनि लाग्छ है। एक दिन त जाने हो संसार छोडेर, पिँजाडा तोडेर, पन्छी उडेर, धन र सम्पत्ति घरमै झोलामा, बासाको डोलामा, लान्छन खोलामा। हेर त के छ यो मरिलाने जिन्दगी, आखिर केही छ त? केही छैन नि, अघि म पछि भने जस्तै हो मात्रै हो, नत्र भने त आफ्नो लेखान्त आफ्नो देखान्त हुने कुरा भएरै छाड्छ। लोभ रइस राहत दाह नगरौँ भनेर भन्छ क्या, मान्छे सबैभन्दा ठुलो पीडा त नि यो बाँच्नुन्जेल नि, हामी एक दिन मर्दैछौँ है जस्तो मलाई लाग्छ क्या, हो भनेर पीडा पीडामा बाँच्नु परेको छ नि। त्यहाँ गयो हेऱ्यो बिजो रुने, कोही रुने रुने दियोस्, कोही रुदा रुदा, नछोडिदिउँ त्यो कुराहरूलाई, पछि दुःख कुराहरू पछि गरौँ है। अहिलेको लागि चाहिँ हामी अब कैलाश डाँडा जाउँ। भिड छ, भिड लास्ट भिड 3 बज्न लागि फ्यामिली, तर भने लाइन हेर न यहाँ झन् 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 बढिरहेछ यहाँ। फ्यामिलीहरू, अब नामै कैलाश डाँडा होइन, अब सम्मत हुँदैन नि त, त्यही भएर अब माथि डाँडा डाँडा चढ्दैछौँ। तपाईँले पनि थाहा छैन भने थाहा पाइराख्नुहोस् होइन, यहाँबाट ठ्याक्कै गेट, सरी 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 सरी, यहाँबाट डाँडा चढेर यता राइटमा जाने हो। यहाँको मैले एकदमै राम्रो पार्ट देखेको भनेको चाहिँ पानी चाहिँ सबैले एकदमै निशुल्क हुन्छ नि, सबै तिर्खा लागेको बेला पर्त हुन्छ त सबैको प्राय। यो चाहिँ मेरो बहिनी, मेरो मेरो यो मेरो होइन बहिनी, मेरो फ्यामिलीहरू, अब हामीले यो कुपन लिइसकेको छौँ, यो भए चाहिँ हाम्रो चप्पल सुरक्षित छ है। यता चाहिँ अलिक शीतल रहेछ है, तलको हुँदा सर आयो, ल यता शीतल शीतलपट्टिबाट जानुपर्छ। ल अब तलको तल भयो है, अब माथिबाट हामी यहाँबाट छिर्छौँ। ल हेर त, यो चाहिँ हाम्रो कैलाश डाँडा भयो, हाम्रो फर्स्ट इन्ट्रेस कैलाश डाँडा, सबै होमहरू हुन्छ नि, तलको पुरानो होमहरू चाहिँ यतै गरेको छ क्या। बहिनीहरूसँग नाचेर होइन, अब भित्र होम हेर्नको लागि चाल लागेको छु, एकदम रमाइलो भयो आज पशुपतिमा, एकदम सोचेको भन्दा पनि धेरै रमाइलो भयो है आज। त्यही माथि सोमबार र ठुलो इभेन्ट, हाम्रो यो भगवान् महादेवले आशीर्वाद सधैँभरि गइरहन्छ। अहिले चाहिँ हामी होम भित्र छिरिसकेको छौँ, देख्न सक्नुहुन्छ कति धेरै ठुलो हो, सबै कोठा कोठामा हुन्छ क्या हामी जस्तो।
यो हवन गुण्डा चार रहेछ यसरी छुट्याएको छ एक दुई तिन चार गरेर यहाँ भित्र चाहिँ हवन भइरहेको छ देख्न सक्नुहुन्छ हजुर त्यहाँबाट हेरेर भए पनि अब एक राउन्ड हान्नु अब के भन्दा भिडियोमा हेरेर होइन एक राउन्ड हान्यो यस्तो फिल गर्नु होला तपाईँहरू भनेको अब क्यामेरामा हेरिरहनु भएको छ त्यही भएर म सर एक राउन्ड घुम्छु तपाईँहरू पनि एक राउन्ड घुम्नु यस्तै हुन्छ है यस्तो ठुलो हवन सायद यो पशुपतिको इतिहासमा हिँड्नु एकदमै गाह्रो छ फ्यामिलीहरू त्यही भएर आएर बेलैमा हेरिहाल्यो हजुर हवन देख्न पाइहाल्यो क्या खुसी लागेको छ यहाँ हेर्नु यहाँ यहाँ पनि हवन यता पनि हवन उता पनि हवन पनि हवनको संसार रहेछ फ्यामिली माथि चाहिँ है फ्यामिलीहरू ब्लड प्रेसर चेकअप गर्नु भयो त कुन हस्पिटल बिएनबी ए मेरो त तर प्रायः लो नै होला किनकि म हप्ता पत्ता रिसाउँदै रिसाउँदिनँ क्या एभरेज नै छ अलिकति कम छ प्रेसर लो छ है मेरो ए हजुर हजुर थ्याङ्क यू सो मच मेरो अहिले चाहिँ शिवजीको यहाँनिर हिमालमा आइसकेको छौँ कैलाशमा है छोडिदिनु सक्नुहुन्छ हिमाल है हिमाल नजिकै भए पनि गर्मी चाहिँ गर्मी नै भइरहेको छ मलाई है होइन फ्यामिलीहरू आज नयाँ कुरा मैले नयाँ बाटो एउटा हिँड्दैछु मैले अहिले समय यहाँ हिँडेको पनि थिइनँ जुराको पनि थिइनँ जुरेको रहेछ ल सर्लक्क यो बाटो जानु लागेको छ तर भने खुट्टामा चप्पल चाहिँ छैन है यो खत्रै ठाउँ जस्तो छ अब यस्तो ठाउँमा त हिँडेको थिइनँ अहिलेसम्म केही हुँदैन ए दामी बाटो छ यत्तिको बाटो छ के छ के खोज्नु पिच बाटो है क्या हो फ्यामिलीहरू अहिलेसम्म आएको छैन ल टक्क भगवान्को यस्तो मठ मन्दिरमा आएपछि यस्तो डाँडा त चढ्नु त स्वाभाविक हो नि यस्तो पकडी पकडी हिँड्ने बाटो छ मान्छेहरू किन फर्के होला ल हेर त यस्तो सिडी छ आनन्दको बिस्तारै हामी यहाँबाट झर्दैछौँ है टक्क खोलाको दृश्य आहा कति आनन्द त्यो अगाडि चाहिँ अघि हामीले देखाएको ठाउँ हो बिस्तारै बिस्तारै हामी यहाँबाट झरिरहेको छौँ धार्मिक स्थल छक्कै हिँड्ने जस्तै है आहा साह्रै आनन्द लाग्यो म त यहाँ अहिलेसम्म आएको पनि थिइनँ आज है एकदमै रमाइलो लाग्यो यहाँ छाडीको बाटो हो यो चाहिँ पछाडिको तपाईँहरू यतापट्टि बागमतीबाट आउनुभयो भने ठ्याक्कै यताबाट पुग्नुहुन्छ है यताबाट माथि आउँदैन भयो भिडियो त बनाउनु पर्छ है छिटो भिडियो बनाउनु बर्बाद हुन्छ अलिकति यो चप्पल चाहिँ नलाएर हल्का अप्ठ्यारो भयो जस्तो मलाई महसुस भएको छ तर केही छैन अलिअलि त म्यानेज गर्न सकिने हुन्छ यहाँनिर चाहिँ अलिकति कष्ट गर्नुपर्ने हामीले देखिएको छ है यहाँको दुलोबाट चाहिँ छिर्नु पर्ने हुन्छ यो मोटी मान्छेहरू चाहिँ अलिक गाह्रो छ म चाहिँ छिर्न सक्छु है ल आनन्द एच यत्तिको त गर्नु पऱ्यो हाल्नु यतातिर पनि अझ जाने बाटो रहेछ है धेरै ठाउँ रहेछ यतातिर त आएकै थिएन है यतातिर मन्दिरहरू पनि रहेछ आहा फ्यामिली यो खोलाको आवाज गुन्जिरहेको सुन्नुहोस् त कति आनन्द आइरहेको छ आहा ठुलो पहाडको तल सलल बागमती बग्दा कसको चाहिँ मन एकदमै अचलित नहोला भन्न म सक्दिनँ फ्यामिलीहरू भ्लग हेरिरहनु भएको छ भने तपाईँलाई पनि थाहा भइसकेको छ होला कति चाहिँ आनन्द आइरहेको छ यो बागमतीको आवाज सुन्दा फेरि यो सङ्लो बागमती पहिला त फोहोर थियो तेह्र सनातेर भयो नि राखौँ कि अब फ्यामिलीहरू हामीले चाहिँ छुट्टै प्रकारको आनन्द मैले पाएका यस्तो शीतल होइन हेर नि टक्लक्क यहाँनिर छहारीको तल सर्लक्क होइन यहाँबाट ठक्क अगाडि खोला लास्ट यहाँ चाहिँ छुट्टै प्रकारको आनन्द छ हेर यो पशुपतिमा ठाउँ ठाउँमा आनन्द छुट्टै छुट्टै प्रकारको मिलिन्छ क्या हेर नि हाम्रो खलल भइरहेछ हेर त ल बागमती खोलाको सुनिरहँदाखेरि पनि क्या आनन्द लाग्ने क्या हेर न सङ्गर र सरल पानी भइरहेको छ हावा पनि त्यस्तै आनन्द गयो शीतल फेरि कस्तो मेरो घुमे यहाँ आएपछि एकदम आनन्द लाग्यो फ्यामिलीहरू हेर न ढुङ्गै ढुङ्गा भएन नि त्यसपछि ढुङ्गाको माथि घर होइन अनि फेरि घरको माथि ढुङ्गा फेरि ढुङ्गाको माथि घरकै आम्मा यो चाहिँ अब प्रायः ध्यान गर्न जानुहुने जो पनि ध्यान गर्नुहुन्छ नि हो उहाँ टापुमा गएर आनन्दले ध्यान गर्नुहुन्छ नि त हो त्यस्तो ठाउँहरू बनाएको रहेछ है आरतीको लागि भन्दा अहिलेदेखि नै भिडभाड भइसकेको छ त्यहाँनिर रोग व्यथा कष्ट एकदमै हरण भएर जाओस् मेरो प्यारो फ्यामिलीहरूको बारम्बार भनेको भनेको छु लो पशुपतिनाथ रक्षा गरिदिनुहोस् है त ल सबै कुरा दामी होस् आज फ्यामिलीहरू चार बजिसक्यो त्यही पनि यस्तो मिठो घाम लागिरहेको छ सायद यो भगवान्कै पावर जस्तो मलाई अनुभव भयो है चार बजिरहेको छ यार पानी पनि परेन आजको मौसम पनि क्या आनन्दको थियो है ल यो होइन यार सेतो छ बच्चा सेतो थ्याङ्क यू मेरो बहिनी ल थ्याङ्क यू छिटो नि घुमेर जान्छौँ लौ त फ्यामिलीहरू आजको हाम्रो श्रावण महिनाको अन्तिम सोमबार पनि यहीँनिर सकिन लागिसकेको छ अब बेलुकाको साँझ खाती त म हेर्न भ्याउँदिनँ किनकि मेरोमा चार्ज पनि छैन थ्याङ्क यू सो मच फ्यामिली फर लभ सपोर्ट हजुरको साथ सपोर्ट आस्ता दाय माया ममता इन्द्र गर्दै यहाँसम्म आइपुगेको छु आगामी दिनहरू हजुरको साथ सपोर्ट आजको ब्लग हामीले यहीँ गर्नुपर्ने हुन्छ हजुरहरूको दिन शुभमय रहोस् जय भद्रकाली